नमस्कार, स्काउट संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र हामी विगत लामो समयदेखि नै नेपाल स्काउटको गतिविधिलाई केन्द्रित रहेर नि यसमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। खास वास्तवमा नेपाल स्काउटको गतिविधि यति बेला देशव्यापी रूपमा फैलिएको छ। 753वटै स्थानीय तहमा नेपाल स्काउट पुगेको छ र यही सन्दर्भमा नेपाल स्काउटको भूमिका के हुनुपर्छ र नेपाल स्काउट अझ सशक्त हुन के गर्दै जानुपर्छ नेपाल स्काउटले भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी आज पनि गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि स्टुडियोमा आउनु भएको छ स्काउट लिडरहरू हुनुहुन्छ दुईजना अतिथिलाई आज हामीले स्टुडियोमा निम्ति आएका छौँ। सन्ध्या ढुङ्गाना हुनुहुन्छ, त्यस्तै पद्मिनी राजोपाध्याय हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? एकदमै ठिक छ। खास वास्तवमा स्काउटकै गतिविधिमै केन्द्रित भएर कुराकानी गर्नेछु आज म। खास सुरुमा म सन्ध्या ढुङ्गानाबाटै सुरु गर्न चाहेँ। खास नेपाल स्काउटको तपाईँको प्रवेशको यात्रा, जुन नेपाल स्काउटमा आएदेखिको अनुभवलाई निहाल्दा अहिले कस्तो अनुभूति हुन्छ? मैले स्काउटिङ चाहिँ अब स्कुल लेभलदेखि नै सुरु गरेँ होइन। आजको दिनसम्म आइपुग्दाखेरि इट्स अलमोस्ट 11 इयर्स हुन लागिसक्यो म स्काउटमा इन्भल्भ भएको। सुरुमा चाहिँ अब मलाई के लाग्थ्यो भने मेरो लागि नयाँ कुरा थियो यो, म यसमा एडजस्ट हुन सक्छु कि सक्दिनँ होइन। अब म पहिला चाहेर पनि म पढेको स्कुलमा स्काउट नभएको रिजनले गर्दाखेरि म त्यसमा आबद्ध हुन पाएको थिइनँ। अनि स्कुल चेन्ज गरे सँगसँगै अब मैले स्काउटमा इन्भल्भ हुन पाएँ। त्यसपछि चाहिँ अब बिस्तारै स्काउटको क्रियाकलापमा अगाडि बढ्दै गएँ। स्कुलमा हुँदाखेरि अब बोइज गर्ल्स स्काउटदेखि अब आज एडभान्स स्काउटर हुने बेलासम्म चाहिँ डिफ्रेन्ट लेभल पार गर्दै यहाँसम्म आइपुगेको छु होइन। अब एकदमै रमाइलो लाग्छ स्काउटिङ जर्नी सम्झिँदाखेरि। अब कसैले बाटोमा मलाई देखेर चिन्छ भने पनि मलाई स्काउट भनेर चिनिरहेको हुन्छ होइन। त्यो चाहिँ मेरो लागि एकदम प्राउड फिलिङ जस्तो लाग्छ मलाई। कति क्लासको उमेर, कति क्लासदेखि तपाईँ इन्भल्भ हुनुभयो? म चाहिँ क्लास 8देखि चाहिँ स्काउटिङमा इन्भल्भ भएको हो। अनि अहिले आजसम्म चाहिँ कन्टिन्युसली लागि नै रहेको छु। अहिले लिडरसम्म पुग्नुभयो। हजुर। तपाईँको यात्रा चाहिँ कस्तो रह्यो स्काउटको? सुरुवाती समय जुन स्काउटमा प्रवेश गर्दाको क्षण, त्यति बेलाको अनुभवलाई तपाईँले अहिले कसरी सम्झिनुहुन्छ? म फर्स्टमा जोइन हुने बेला चाहिँ म 5 क्लासमा थिएँ अनि म 12 इयर्सको थिएँ। अहिले म 25 इयर्सको भएँ। इट्स अलमोस्ट 15 इयर्स होइन। अनि पहिला अब स्कुलमा हुँदाखेरि चाहिँ अब दाइ दिदीहरू स्काउटमा हुनुहुन्थ्यो होइन, उहाँको देखेर इम्प्रेस भएँ कि म। अनि वाउ, स्काउट, क्याम्पिङ, ट्रेकिङ, हाइकिङ होइन, त्यो सबै हेरेर नै म स्काउटमा जोइन भएको हो एट फर्स्ट त। अनि अहिले एडभान्स लेभलसम्म पुगिसकेँ, म पार भइसकेँ। अनि अहिलेसम्मको यात्रा चाहिँ एकदमै मेमोरेबल नै छ कि। कहिलेकाहीँ तितो मिठो कुरा त हुन्छ होइन, तर अहिलेसम्म एकदमै बेस्ट नै छ मेरो स्काउटिङ मेमोरी। स्काउटलाई कसरी बुझ्नु भएको छ तपाईँले? खास स्काउट के हो भन्ने लाग्छ तपाईँलाई? स्काउटले के गर्छ भन्ने लाग्छ तपाईँको अनुभवमा चाहिँ? मेरो अनुभव, मेरो विचारमा चाहिँ स्काउट भनेको एउटा युथहरूको लागि, युवाहरूको लागि एउटा इन्करेजमेन्ट हो कि होइन। जसले गर्दा चाहिँ उनीहरूको फिजिकल्ली, इन्टेलेक्चुअल्ली, सोसियल्ली अनि स्पिरिचुअली, इमोसनली उनीहरूको डेभलपमेन्ट हुन्छ कि। अनि मैले चाहिँ त्यही बुझेको छु, एउटा युथहरूको लागि चाहिँ फोकस गरेर त्यो चाहिँ एउटा इन्सपिरेसन हो। सन्ध्याजी कसरी बुझ्नु भएको छ यहाँले? मैले चाहिँ स्काउटिङलाई, मेरो विचारमा चाहिँ मलाई स्काउटिङले सिकाएको भनेको चाहिँ टाइम म्यानेजमेन्ट हो होइन। अब ओभरअल हेऱ्यो भने चाहिँ अब यो एउटा सामाजिक, बौद्धिक सबै कुरा एउटा युवालाई सिकाउने एउटा प्याकेजको रूपमा हामीले बुझिरहेका छौँ होइन। अहिले त अब स्कुलिङदेखि लिएर कलेजमा पनि यसलाई कम्पलसरी, स्काउटिङलाई चाहिँ एउटा कम्पलसरी शिक्षाको रूपमा हेरिएको छ। अब पछाडिको दिनहरूमा हेर्ने हो भने अहिले एकदम व्यापक रूपमा पनि गइरहेको छ। अब पहिले जुन तपाईँ प्रवेश गर्दा र अहिले स्काउटमा, सन्ध्याजीबाटै गएँ मैले, खास वास्तवमा पहिले तपाईँ प्रवेश गर्दा, जुन स्कुल लेभलमा प्रवेश गर्दा र अहिलेको स्काउटमा परिवर्तन के पाउनुभयो? त्यो बिचमा आफूलाई परिवर्तन हुन्छ, त्यति बेला कुन लेभलबाट तपाईँ प्रवेश गर्नुभएको थियो र अहिले एउटा लिडर भइसक्दा, स्काउटको लिडर भइसक्दा तपाईँको ज्ञान वृद्धिको दृष्टिकोणबाट हुनसक्छ, हरेक दृष्टिकोणबाट हुनसक्छ, के पाउनु भएको छ? आफूलाई कस्तो परिवर्तन पाउनु भएको छ? अब मैले पहिला मेरो स्कुल लेभलको स्मरण गर्ने हो भने चाहिँ अब एकदम लिमिटेड सोर्सेस हुन्थ्यो, प्रोग्रामहरू लिमिटेड हुन्थ्यो होइन। स्कुलमा स्काउट बसेको हेर्ने हो भने पनि वर्षमा 1-2 वटा प्रोग्राम हुन्थ्यो।
त्यस्तो धेरै हुँदैन थियो। अब अहिले हामीले हेर्ने हो भने स्कुल लेभललाईदेखि लिएर युथलाई फोकस गरेर नेपाल स्काउटले अब नयाँ करिकुलम डिजाइन गरेर प्रोग्रामहरू होइन त्यही अनुसारको लेभल अपग्रेडिङ सबै गरिरहेको छ। अब मैले मेरो र अहिलेकोमा त एकदम धेरै नै चेन्जेस पाउँछु, किनभने मैले सिक्दाखेरि मैले चाहेर पनि कति कुराहरूमा चाहिँ आबद्ध हुन पाउँदैन थिएँ। त्यसको लागि अब कति आफ्नै कमजोरी होला, कति अब चाहेर पनि टिचरले पनि त दिन नसक्नु भएको होला। तर अहिलेको टाइममा चाहिँ जहाँसम्म मैले बुझेको छु होइन, म जति ठाउँमा जान्छु एज अ टिचर ट्रेनिङमा गइरहेको हुन्छु नि होइन, बच्चाहरूले चाहिँ मैले मेरो टाइममा भन्दा एकदम धेरै नै बुझेको छ, किनभने उनीहरूसँग अहिले डिजिटल वेमा पनि जान सक्ने भइसक्यो। मेरो टाइममा चाहिँ टिचरले आएर क्लासमा आएर जुन कुरा दिनुहुन्थ्यो त्यो नै मेरो लागि लिमिटेड हुन्थ्यो नि त। मैले बाहिर गएर त्यस्तो धेरै सोर्सेसहरू हुँदैन थियो मसँग। अब अहिले त मैले क्लासमा केही सिकाएको छु भने बच्चाहरू यति धेरै एडभान्स भइसक्यो कि उसले घरमा गएर हेर्छ, मेरो टिचरले आज मलाई यस्तो सिकाउनु भएको थियो होइन, म्यामले सिकाएको कुरा एकचोटि म फेरि रिभाइज गरेर हेरौँ न भनेर हेर्छ। त्यही भएर मैले क्लास लिन जाने बेलामा पनि एकचोटि होमवर्क गरेर चाहिँ जानुपर्ने हुन्छ, किनभने मैले सिकेको बेलामा अर्कै कुरा अलिक डिफ्रेन्ट वेमा सिकेको थिएँ होला। अब अहिले जाँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट वे होला होइन, त्यसलाई एक्सपोज गर्ने बच्चाहरूले हेरेर मैले मिस्टेक बोलेको छु भने भोलि आएर भन्छ म्याम तपाईँले मलाई सिकाएको कुरा यस्तो भन्नुभएको थियो नि, मैले यहाँ गएर हेरेको थिएँ नि भनेर भन्छ। भनेपछि अहिलेको मेरो र अहिलेको टाइममा चाहिँ धेरै नै डिफ्रेन्स छ। बच्चाहरू पनि एक स्टेप फरवर्ड भइसकेको चाहिँ मैले फिल गरेको छु। त्यति बेलाको अलिकति अनुभव तपाईँबाटै मैले लिन चाहेँ। खास वास्तवमा त्यो बेला जुन एउटा चाम हुन्थ्यो, जुन बच्चा बेलामा त झन् स्काउटमा प्रवेश गर्न पाउँदाखेरि उत्साहित हुन्छ, अनि प्लस त्यति बेला अब तपाईँको क्याम्प लानेदेखि लिएर हाइकिङ लानेदेखि लिएर अन्य गतिविधिहरू पनि आफूले थाहा नपाइकन पनि कति कुराहरू सिकिराखिएको हुन्छ। वास्तवमा त्यति बेलाको अनुभव केही सुनाउनु पर्दा कसैलाई एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ। अब मैले एकदम मेरो मेमोरेबल मोमेन्ट स्कुल लाइफमा स्मरण गरेँ भने चाहिँ म भर्खरै एसएलसी दिएर बसेको थिएँ होइन, अनि ठ्याक्कै एसएलसी दिएर बसेको भोलिपल्टै हाम्रो सेकेन्ड नेसनल ज्याम्बोरी भनेर चाहिँ इन्टरनेसनल इभेन्ट थियो चितवनमा। अनि भर्खरै एसएलसी दिएर बसेको एउटा बच्चा अब भोलिपल्ट त्यसरी बाहिर जानु पाएको छ 1 विकको लागि, अब त्यो पनि इन्टरनेसनल प्रोग्राममा पार्टिसिपेट गर्नु पाउँदा म चाहिँ एकदम एक्साइटेड थिएँ। म सँगसँगै अब मेरो साथी पनि थियो होइन, त्यो चाहिँ अहिले मैले उहाँ ऊ पनि थियो होइन, हामी सँगै थियौँ। आजका दिनसम्म आइपुग्दाखेरि स्कुल लेभलदेखि आज एडभान्स स्काउटको रूपमा जति गरेको छौँ हामी सँगै नै छौँ होइन। अब त्यतिखेर पनि हामी सँगै नै थियौँ, एक्टिभिटिज अब सानो सेसन्सहरू होइन, इन्टरनेसनल फ्रेन्ड बनाउनेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ अहिले एकदम रिकल हुन्छ क्या। एकचोटि फेरि फर्केर चाहिँ त्यो ठाउँमा पुग्यो भने चाहिँ म अझ त्योभन्दा पनि बेटर गर्थेँ कि, किनभने त्यतिखेर त भर्खरै एसएलसी दिएर बसेको थियो। माइन्ड पनि हाम्रो चाहिँ माइन्डमा के थियो भने हो सबै कुराबाट अब आनन्द भयो, अब स्कुल जानु परेको छैन होइन, एक्जाम सकेको छ म त रमाइलो गर्छु भनेर गएको थिएँ। जे सोचेर गएको थिएँ त्योभन्दा पनि एकदम धेरै नै त्यो रमाइलो भएको भएर होइन, त्यो चाहिँ अहिले पनि मलाई एकदमै मेमोरेबल लाग्छ क्या त्यो चाहिँ। पद्मिनीजी कस्तो अनुभव भएको थियो? सँगै जानु भएको रहेछ एसएलसी सक्ने बित्तिकै, सँगै पढ्नु भयो हजुरहरूले? हजुर सँगै हो। सँगै जाँदा कस्तो अनुभव भएको थियो? त्यो अनुभव उहाँले सेयर गरिरहँदा अनुभव तपाईँलाई पनि रिकल भयो होला? हजुर, त्यहाँ ज्याम्बोरी जाने बेलामा हामीहरू सँगै थियौँ, सँगै टेन्टमा सँगै जहाँ जाँदा नि सँगै होइन, एक्टिभिटिजहरू हुन्थ्यो, धेरै टाइपको धेरै एक्टिभिटिजहरू हुन्थ्यो, धेरै त्यो पनि गरियो होइन, एकदम रमाइलो नै भयो। अनि पहिला स्कुलमा हुँदाखेरि अब हामी त अन्डरमा भयो नि त, हाम्रो टिचरको अन्डरमा भयो नि त हामी त होइन। अब अहिले आउँदाखेरि त हामीले हाम्रो बच्चाहरूलाई सिकाउनु पऱ्यो कि आफ्नो एक्सपिरियन्स अनुसार होइन, हामीले उनीहरूलाई गाइड गर्नु पऱ्यो, यस्तो गर उस्तो गर भनेर भन्नु पऱ्यो। त्यही भएर त्यति बेला जुन तपाईँलाई त्यति बेलाको र अहिलेको स्काउट, अघि उहाँलाई पनि उयो गरेको थिएँ, कस्तो परिवर्तन पाउनुभयो आफूलाई? पहिला स्कुल लेभलमा हुँदाखेरि म एउटा इक्जाम्पल दिन्छु होइन, मेरै आफ्नै एक्सपिरियन्स हो। म त्यतिखेर 6 क्लासमा थिएँ आई गेस होइन, हाम्रो फर्स्ट क्याम्प थियो स्कुलबाट, अनि सुन्दरजलमा गएको थियौँ हामी। अनि सबभन्दा सानै मै थिएँ क्या अरे त्यसमा, अनि हाम्रो दिदीहरू हुनुहुन्थ्यो कि। अनि त्यो टाइममा कमान्डो ब्रिज भन्ने एउटा एक्टिभिटी हुन्छ स्काउटको, त्यसमा चाहिँ खोलामा माथि 2टा डोरी झुन्ड्याएको हुन्छ कि माथि र तल गरेर, अनि हामी चाहिँ त्यहाँ समातेर हिँड्नुपर्ने हुन्छ कि, त्यो क्रस गर्नुपर्ने हुन्छ कि होइन। त्यो गर्ने बेला म रोएको थिएँ कि होइन, सानै थिएँ, अब म त गर्न सक्दिनँ होला भनेर रोएँ कि म। त्यो रोएर त्यो टाइममा चाहिँ अब सिनियरहरूले मलाई सम्झाउनु भयो, रुनुहुन्न, यो फर्स्ट टाइम यस्तै हुन्छ भनेर सम्झाउनु भयो होइन। अनि पछि क्याम्पिङहरू जाँदा यस्तै एक्टिभिटिजहरू गर्दा चाहिँ अनि बिस्तारै बिल्डअप भयो कि, रमाइलो भयो कि मलाई, अनि कन्फिडेन्स बिल्डअप भयो होइन, रमाइलो जोली
पनि फिल गरेँ मैले। अनि अहिले चाहिँ म एकदम एडभेन्चर लभर नै भइसक्यो कि त्यो टाइममा आफूले सिक्दा र अहिले सिकाउँदा कस्तो अनुभव भइरहेको छ? पहिला सिक्दा चाहिँ अब सकेसम्म म चाहिँ एकदमै क्युरियस हुन्छु क्या जे कुरामा पनि होइन। अनि धेरै कुराहरू सिकेँ पहिला पनि। अब सर हाम्रो स्कुलको स्काउट टिचर भनौँ न होइन, उहाँले धेरै कुराहरू पनि सिकाउनु भयो। अनि अहिले आएर चाहिँ के हुन्छ भने अहिले बच्चाहरू पनि अब उसले भने जस्तै होइन एडभान्स भइसक्यो, किनभने उनीहरूको अब डिजिटल फर्मबाट उनीहरूले धेरै कुराहरू सिकि पनि सक्यो। हामीले सिकाउनु पर्ने आवश्यक नै छैन कि धेरै कुराहरू होइन। अनि त्यही भएर अब पहिला चाहिँ हामीले पुरै लेखेर नोटहरू बनाएर पढ्छौँ भने उनीहरू डेस्कटप ल्यापटप अगाडि राखेर पढ्छ कि उनीहरूले स्काउट पनि त्यही अनुसार इन्टरनेटमा सर्च गरे पनि पढ्छ कि उनीहरूले जान्न सक्छ कि। तपाईँको पहिलेको अनुभव केही अन्य कुराहरू बिर्सनै नसक्ने, जस्तै क्याम्प जाँदाहरू हुनसक्छ, केही कुरा हुनसक्छ, जस्तै अब जाँदाखेरि केही सिक्दाखेरि आफूलाई सिकेको अनुभव चाहिँ कहिले मैले बिर्सिन सक्दिनँ, त्यो कुराले मलाई अहिलेसम्म पाठ सिकाइराखेको छ भन्ने केही तपाईँलाई याद छ? त्यस्तो त अब मोस्टली बिर्सिन नसक्ने त अघि मैले भनिहालेँ होइन, त्यही रोगवाला। अब त्यतिखेर नै मैले अब म हार मानेर होइन म सक्दिनँ, यस्तो गर्न सक्दिनँ भनेर काथर भएर बसेँ भने त हुँदैन नि त, डेभलप भएन नि त मेरो केही पनि। त्यही भएर मेरो मोस्ट मेमोरेबल बिर्सिन नसक्ने चाहिँ त्यही हो कि अहिले। र अर्को कुरा गर्न चाहन्छु, खास तपाईँहरू दुवैजना लेडिज पनि हुनुहुन्छ, अलिकति हाम्रो नेपाली समाज अलिकति लेडिजलाई चाहिँ एक्लै कतै जान दिनु हुँदैन भन्ने अझै पनि त्यो कहीँ कतै जरो गाडेर बसेको छ कि लेडिजलाई चाहिँ एक्लै पठाउनु हुँदैन भन्ने टाइपको छ। तर एउटा स्काउट लिडरले त्यो भोग्नु पर्दैन अहिले, किनकि उसलाई विभिन्न फ्रिडम हुन्छ। तर सुरुवाती समयमा तपाईँहरूले घर परिवारबाट, पद्मिनीजीबाटै गएँ, घर परिवारबाट कस्ता समस्या भोग्नु परेन, कतिको सपोर्ट पाउनुभयो घरबाट, के लाग्छ यहाँलाई? घरबाट त स्काउट भनेपछि बच्चैदेखि अब जुन बेलादेखि मैले जोइन गरेँ होइन त्यो बेलादेखि नै सपोर्ट नै गर्नुहुन्थ्यो मम ड्याडले, घरबाट फ्यामिलीबाट फुल सपोर्ट नै थियो। अनि पछि गर्दाखेरि अब स्काउटिङको धेरै एक्टिभिटिज धेरै प्रोग्रामहरूमा जानुपर्ने भयो होइन। अनि मम्मीले चाहिँ कहिलेकाहीँ भन्नुहुन्थ्यो कि किन गइरा के पाउँछ यस्तो भन्नुहुन्थ्यो कि बिचबिचमा होइन। अब धेरै गइराख्यो नि त हामीहरू त होइन, एकदम इन्भल्भ भइराखेँ, के पाउँछ भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ अब मम्मीको कुराले पाउँछ, अब सर्टिफिकेट आउँछ, यस्तो हुन्छ, साथीहरू बन्छ होइन, त्यस्तो भनेर म घरबाट जान्थेँ। अनि अहिलेसम्म चाहिँ त्यस्तो त्यो बाहेक रोकटोक चाहिँ गर्नुभएको छैन, सपोर्ट नै गर्नुभएको छ। त्यो बिचमा अलिअलि हुन्छ होइन, सपोर्ट नै गर्नुभएको छ अहिलेसम्म त। सन्ध्याजी तपाईँलाई घर परिवारबाट कतिको सपोर्ट मिल्यो? मलाई चाहिँ स्काउटिङमा इन्भल्भ हुन पनि मेरो ड्याडीले नै इन्सपायर गर्नुभएको हो होइन। मैले पहिला देखेको थिएँ, मैले अब भने म पहिला पढेको स्कुलमा स्काउट थिएन होइन, पछि अर्को स्कुलमा जोइन गरेपछि स्काउटिङमा इन्भल्भ हुने चान्स पाएँ। अनि बाबाले चाहिँ मलाई जहिले पनि स्काउटिङ भनेको राम्रो हो होइन, तिमीलाई चाहिने कुरा हो, तिमी जाऊ भनेर भन्नुहुन्थ्यो। अनि म जान्थेँ पनि। अनि अब बिस्तारै स्कुल लेभल सकेपछि कलेज गएपछि पनि म एकदम धेरै नै स्काउटिङमा इन्भल्भ भइरहेको हुन्थेँ। तर मैले कहिले पनि मेरो पढाइलाई चाहिँ ह्याम्पर हुने गरेर चाहिँ स्काउटिङमा गइनँ। म मेरो अलिकति फ्री टाइम छ भने होइन टाइम म्यानेजमेन्ट गरेर जान्थेँ। अनि पछि अब अगाडि बढ्दै गएपछि म धेरै नै जान थालेपछि मलाई के पनि भन्नुभयो भने अब तिम्रो फर्स्ट प्रायोरिटी भनेको त तिम्रो स्टडी हो होइन, स्टडी राम्रो भयो भने तिमीले अरू कुरा त पाउन सकिहाल्छौ। पछि तिमीले पढेकै छैन, तिमीले स्कुलमा गएर तिम्रो स्टुडेन्टलाई, तिमी स्काउट टिचरै भयो भने पनि स्कुलमा गएर स्टुडेन्टलाई सिकाउनु पर्ने हुन्छ होइन। म्याम तपाईँले क्वालिफिकेसन भन्नुभन्दा तिमीले त्यहाँनिर भन्न सकेनौ भने त तिमी त्यहाँ चुक्यौ नि त, तिमीले स्टडीलाई पनि सँगसँगै लगाऊ, स्काउटिङलाई पनि सँगसँगै लगाऊ भनेर मलाई एकदमै धेरै भनिराख्नुहुन्थ्यो। अनि मैले त्यही अनुसारले स्काउटिङलाई अलिकति साइडमा राखेर मेरो स्टडीलाई नै अलिक फोकस गरेँ होइन। म अलिकति धेरै चाहिँ ग्याप चाहिँ होइन, अलिअलि गइरहेको हुन्थेँ होइन। अहिले चाहिँ मैले मेरो स्टडीले नै मलाई फेरि ब्याक हुन्छ नि, मलाई स्काउटिङमा नै फेरि आबद्ध गराइदिएको छ क्या। किनभने म अब एउटा जर्नलिजमको स्टुडेन्ट होइन, म अहिले एउटा मिडियामा काम गर्छु, त्यो मिडियामा पनि अब मैले स्काउटिङसँग रिलेटेड प्रोग्राम चलाइरहेको छु। त्यो भनेको त मलाई मेरो पढाइले त फेरि स्काउटिङमै ब्याक गरायो नि त। मेरो ड्याडीले त्यतिखेर मलाई भन्नुभएको कुरा एजुकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ है, त्यो भयो भने तिमीले तिम्रो अरू सेकेन्डरी जुन कुरालाई राखेको छौ त्यो तिमीले। भनेपछि दुवैजनालाई घर परिवारबाट कुनै पनि रोकटोक आएन सुरुवातीदेखि नै? बरु मलाई अरू कुरामा साथीहरूसँग घुम्न जान्छु भन्यो भने चाहिँ बरु नो भन्नुहुन्छ होला होइन। तर म स्काउटिङको लागि बरु 1 विक जान्छु, मेरो 10 डेजको प्रोग्राम छ भने चाहिँ त्यहाँ चाहिँ मलाई एकदमै ट्रस्ट गरेर पठाउनुहुन्छ। त्यो भनेको त मेरो
फ्यामिलीले स्काउटिङको होल टिमलाई नै ट्रस्ट गरेर पठाउनु भएको हो नि त। त्यहाँ चाहिँ एकदमै त्यस्तो नराम्रो कुरा केही सुन्नु भएको छैन। राम्रो हो, एउटा चाइल्डको लागि चाहिँ यो यसमा पठायो भने चाहिँ ग्रोथ हुन्छ, उसले आफ्नो हिडन ट्यालेन्ट देखाउनेदेखि लिएर होइन सबै कुरा गर्न पाउँछ भनेको र जुन सुनिराख्नु भएको छ होइन। त्यही भएर पनि मलाई स्काउटिङमा जानलाई चाहिँ आजसम्म पनि कुनै ठाउँबाट पनि रोक्नु भएको छैन। तपाईँहरू दुवैजना महिला हुनुहुन्छ, खास धेरै आई कन्ट्याक्टमा पनि हुनुहुन्छ महिलाहरूसँग, केही समस्या भयो भने पनि तपाईँहरूलाई सोध्न सक्नुहुन्छ। प्लस तपाईँहरू गोकर्णेश्वर नगरपालिकाको स्काउट सदस्य पनि हुनुभएको छ भर्खरै। यसको मतलब तपाईँहरू निकै स्काउटिङ गतिविधिमा आई कन्ट्याक्टकै रूपमा अगाडि बढिराख्नु भएको छ। वास्तव महिलाहरूलाई स्काउटमा महिलाहरूको समावेशलाई लिएर तपाईँहरूको अनुभव के छ? तपाईँबाट सुरु गरे। मैले चाहिँ के पाएको छु भने अब युथ हुन्जेलसम्म चाहिँ अलिकति एक्टिभली लाग्नुहुन्छ होइन लेडिजहरू। अनि त्यसपछि आफ्नो अब विविध कारणवश उहाँहरू अब बिहा गरिसकेपछि चाहेर पनि इन्भल्भ हुन पाउनुहुन्न, किनभने आफ्नो फ्यामिली हुन्छ, आफ्नो करियर हुन्छ होइन। कोही त अब फ्यामिलीले नै सपोर्ट गरेको भएर आउनु पनि भएको छ। तर धेरै चाहिँ अब जो मसँगै इन्भल्भ हुनुभएको मेरै साथीहरू पनि कन्टिन्युसली स्काउटिङमा आउनु भएको म देख्दिनँ। त्यो भनेको चाहिँ अब त्यसको लागि चाहिँ एउटा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको त आफ्नो फ्यामिली सपोर्ट हो होइन। फ्यामिली सपोर्ट नभएसम्म चाहिँ केही कुरा गर्छु भने पनि त्यो पोसिबल छैन। तपाईँलाई के लाग्छ? मलाई चाहिँ एउटा लेडी भएको हिसाबले होइन, अब स्काउटिङमा पनि लागेँ म होइन, त्यो भएको हिसाबले चाहिँ एउटा लेडीलाई चाहिँ फ्यामिली ब्याक सपोर्ट चाहिँ हुनुपर्छ कि उसलाई। किनभने ऊ एक्लै म स्काउटमा लाग्छु भनेर एक्लै लाग्नु, किनभने क्याम्पिङहरू हुन्छ, एक हप्ता बस्नुपर्ने हुन्छ होइन। यदि उसलाई फ्यामिली सपोर्ट भएन भने चाहिँ ऊ अगाडि बढ्न सक्दैन कि। फ्यामिली ब्याक सपोर्ट चाहिँ एकदमै हुनुपर्छ उसलाई। अब अर्को विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। खास नेपाल स्काउटको भूमिकालाई लिएर अझै पनि केही गुनासोहरू सुन्नमा आइन्छ, किनकि स्काउटमा लागेपछि मेरो बालबच्चाले चाहिँ तपाईँको एउटा जुत्ता चप्पल मात्रै मिलाउने, एउटा मेलामा मात्रै जाने, दिनभरि ठङ्ग्याइदिन्छ, लगेर ट्राफिक बनाइदिन्छ भन्ने विभिन्न यस्ता ओडहरू सुन्नमा आइन्छ। खास वास्तवमा त त्यस्तो होइन। मेरो बुझाइमा मैले पनि लगभग 17-18वटा स्काउटको एपिसोड चलाइसक्दा मेरो पनि अनुभव छ। खास अनुभवहरू सुन्दा खास स्काउटले एउटा जीवन परिवर्तन ल्याउँछ भन्ने मूल धारणा हो। खास तर त्यस्तो जुन एउटा सोचाइ छ अभिभावक वर्गहरूमा, विद्यार्थी वर्गमा नै किन नहुन्, यस्तो सोचाइ कतिको पाउनु भयो र यसलाई परिवर्तन गर्न के गरिनुपर्छ जस्तो लाग्छ? तपाईँबाट सुरु गरौँ। सबै प्यारेन्ट्सहरूको एउटै कन्सेप्ट हुन्छ भन्ने पनि छैन होइन। डिफ्रेन्ट प्यारेन्ट्स, डिफ्रेन्ट पर्सन, डिफ्रेन्ट कन्सेप्ट हुन्छ, उनीहरूको डिफ्रेन्ट सोच्ने मेन्टालिटी छुट्टै हुन्छ। अब यस्तो हो, स्काउट बच्चाहरूलाई, रोभर रेन्जरहरूलाई ट्राफिकमा राख्यो, उभ्यायो, दिनभरि उभ्यायो होइन, अनि मन्दिरमा लगेर लाइन मिलायो, जुत्ता चप्पल मिलाइदियो भनेर त्यसरी भन्नुभन्दा पनि उनीहरूको फ्युचरको सोच्नुपर्छ कि। उनीहरूले त्यो गरेको भोलिपछि फ्युचरमा एकदम फ्रुटफुल हुन्छ नि त, उनीहरूलाई हेल्पफुल हुन्छ नि त होइन। त्यो नलेज उनीहरूले, त्यो एक्सपिरियन्स हो कि उनीहरूले लर्न गरिरहेको छ कि त्यसबाट। त्यो पाटोबाट चाहिँ हेर्नुपर्छ हामीले। तपाईँलाई के लाग्छ? मलाई चाहिँ अब यो धेरै प्यारेन्ट्सहरूको कम्प्लेन जस्तो भन्नुभयो यहाँले होइन। मैले चाहिँ मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्छु। मैले चाहिँ मेरो स्कुलमा बच्चाहरूलाई जब क्याम्प लिएर जान्छु होइन, सुरुमा चाहिँ मान्नुहुन्न उहाँहरू, किनभने अहिलेको बच्चाहरू चाहिँ एकदमै घरमा फ्यामिलीको धेरै माया पाएर सबै प्यारेन्ट्सले नै गरिदिएर राखिराख्नु भएको हुन्छ होइन। पहिला सोचे नपठाउने, मेरो बच्चाहरूलाई गाह्रो होला कि के होला भन्नुहुन्छ, तर हामीले कन्भिन्स गरेपछि उहाँहरूले पठाइदिनुहुन्छ। अनि जब त्यो बच्चा क्याम्पमा जान्छ उसले त त्यहाँनिर टाइम सेड्युल अनुसार चल्नुपर्ने हुन्छ। हामीले डिजाइन गरेको टाइम प्लान अनुसार उनीहरूले एक्टिभिटिजदेखि लिएर सबै गर्नुपर्ने हुन्छ होइन। अनि उसले त्यहाँ सिक्छ। अब त्यहाँ कहिले खाना नबनाएको बच्चा छ भने पनि कुकिङ गर्नुपर्ने हुन्छ उसलाई। कहिले सरसफाइ नगरेको बच्चाहरू छ भने टिममा बसेर होइन, टिमवर्क गरेर त्यो सिक्छ उसले त्यहाँनिर। अनि पछि घर फर्केर आएपछि उसले केही नगरे पनि आफूले खाएको प्लेट आफै माझ्न सक्ने भएर आएको हुन्छ। उसले आफ्नो बेड आफै मिलाउँछ। अनि त्यसपछि जो प्यारेन्ट्सले सुरुमा आएर हामीलाई गुनासो गर्नुभएको हुन्थ्यो, मैले मेरो बच्चालाई त्यहाँ पठाएर के पाउँछु भन्ने पठाउँदिनँ, एकदम गाह्रो होला भन्ने गार्जेनले आएर के भन्नुहुन्छ भने, ओहो तपाईँहरूले त त्यहाँनिर यस्तो सिकाउनु भएछ, अहिले त घरमा आएर आफै काम गर्छ, मलाई हेल्प गर्छु मम्मी म भनेर
भन्छ मेरो बच्चाले भनेर जब त्यो फिडब्याक प्यारेन्ट्सबाट आउँछ नि होइन एकदमै प्राउड फिल लाग्छ मलाई चाहिँ किनभने मैले लगेर केही सिकाएको छु बच्चालाई भन्छ उसले केही सिकेको रहेछ नि त हामीले जुन अब त्यो ट्राफिकको कुरा भयो लाइन मिलाउने कुरा भयो होइन अब ट्राफिकमा लगेर सिकायौँ हामीले त्यो भनेको त पछि उसले पनि त पेडिस्टेरियन भएर बाटोमा हिँड्दाखेरि ट्राफिक रुल जानेको छ त उसलाई पनि त सजिलो भयो नि त होइन अनि जुन लाइन मिलाउने कुरा छ उसले त्यहाँनिर कसरी पोलाइट भएर बोल्ने त हामीले देखेको हुन्छौँ नि त पशुपतिमै लाइन मिलाउने कुरामा पनि पुलिसहरूले भनेको मानिदिनुहुन्न जुन त्यो भक्तजनहरू आएको हुन्छ उहाँहरूले मान्नुहुन्न तर त्यही ठाउँमा सानो सानो स्काउटको बच्चाहरूले भनेको छ भने चाहिँ ओहो बाबु नानीले भनेको छ भनेर होइन त्यो जुन पोलाइटनेस उहाँ बच्चाहरूले देखाउँछ नि त्यो एकदमै मानिदिनुहुन्छ अनि पछि ओहो बाबु नानीलाई राम्रोसँग गर है भनेर त्यो वेमा एकदम थ्याङ्कफुल भएर पनि गएको हामीले देख्न सक्छौँ मलाई चाहिँ त्यही भएर प्यारेन्ट्सले पहिले सुरु कम्प्लेन गर्नुहुन्छ तर पछि मैले मेरो बच्चालाई स्काउटमा राखेर होइन केही नराम्रो गरेँ भनेर चाहिँ अहिलेसम्म भनेको चाहिँ मैले चाहिँ पाएको छैन खास स्काउटमा तपाईँले केही कुरा त गर्नुभयो खास स्काउटमा लागेर अन्य कुराहरू के सिक्न सकिन्छ बालबालिकाले के सिक्न सक्छन् युवाले के सिक्न सक्छन् यी कुरा जानकारी गराइदिनुहोस् न अलिकति तपाईँको अनुभव अब कोही बच्चाहरूको पनि त डिफ्रेन्ट नेचर हुन्छ होइन कसैलाई अब बोल्न मन लाग्ने हुन्छ कसैलाई अब डान्सिङ कसैलाई केमा इन्ट्रेस्ट हुन्छ होइन अब स्काउटिङमा इन्भल्भ भइसकेपछि हाम्रो अब ब्याच लेभल अनुसारको प्रोफिसियन्सी ब्याच दिने त्यो हाम्रो चलन छ होइन अब प्रोफिसियन्सी ब्याच कतिखेर पाउँछ त बच्चाले भन्यो भने कुनै कुरामा ऊ राम्रो छ उसलाई डान्स आउँछ भने हाम्रो डान्सको ब्याच दिन्छौँ होइन उसलाई जे कुरा उसलाई अब बोल्नै नआउँछ भने हामीले ग्रुम गर्छौँ होइन हाम्रो अब प्रोग्राममा जाँदाखेरि इभेन्टमा जाँदाखेरि ऊ बोल्न सिक्ने हुन्छ बोल्दै नबोल्ने बच्चा बोल्न सिक्यो भनेपछि त्यो स्काउटिङको अचिभमेन्ट हो नि त त्यो त होइन अब युथ पनि अब कोही हुन्छ नि साथीहरूको सर्कलमा लागेर अब नराम्रो वेमा हिँडिरहेको छ भने पनि जब ऊ स्काउटिङमा प्रवेश गर्छ होइन उसले त अब त्यहाँनिर हुन्छ नि त म अब एउटा स्काउट भइसकेँ मैले नराम्रो कुरा केही गरेँ भने मेरो नामले त होल स्काउटको चाहिँ बेइज्जत हुन्छ नि त भन्ने उसले सोध्छ होइन मैले अब झगडा गर्नु हुँदैन अब मैले नराम्रो काम गर्नु हुँदैन मेरो फ्यामिलीले के सोध्छ होइन मेरो त अब एउटा युनिट छ मेरो स्काउटको फ्यामिलीले के सोध्छ भन्ने सोचेर पनि उसले नराम्रो काम गर्दैन भने चाहिँ उमा त डेफिनेटली पनि पोजिटिभ चेन्ज आउँछ नि त स्काउटिङले चाहिँ एउटा बच्चादेखि लिएर युवा सबैको लागि चाहिँ सकारात्मक दिशा निर्धारण गर्न सहयोग गर्छ तपाईँबाट मैले केही कुरा सोध्न चाहेँ खास अहिलेको शिक्षा प्रणाली जुन स्काउटको एउटा अनौपचारिक जस्तै छ यसलाई थप व्यवस्थित गरेर स्थानीय तहहरूमै र तपाईँको बालबालिका स्कुल तहमै गएर थप परिष्कृत बनाउँदै आधुनिक बनाउँदै अगाडि बढाउन चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ अहिलेको प्रणालीलाई नि परिवर्तन गर्नुपर्छ अथवा केही शिक्षालाई अधिक सुधार गरेर लानुपर्छ अथवा त्यही अहिलेकै दृष्टिकोणबाट बालबालिकालाई चाहिँ सिकाइको अलिकति क्षमता अभिवृद्धि गर्नुपर्छ तपाईँलाई के छ अलिकति तपाईँले पढाउँदै गरेको हिसाबमा पनि मैले यो सोध्न चाहेँ स्काउटको जुन यो प्रणाली छ होइन त्यो चाहिँ पहिल्यैदेखिको जुन हुँदै आएको छ बच्चाहरूलाई सिकाउने होइन उनीहरूसँग बच्चाहरूलाई के गर्नुपर्छ भने मेन उनीहरूलाई रिटन अनि रिडिङ भन्दा पनि होइन उनीहरूलाई आफै फिल्डमा गएर उनीहरूलाई एक्सपिरियन्स गराउनुपर्छ कि मेन त होइन जुन चाहिँ हाम्रो क्याम्पिङले हाइकिङले ट्रेकिङहरूले हेल्प गरिरहेको हुन्छ कि अनि क्याम्पिङमा लग्यो भने बच्चाहरूले आफैले उसले सुतेको त्यो ओछ्यानहरू मिलाउँछ होइन आफैले खानाहरू ग्रुपमा खाना पकाउन सिक्छ अनि आफ्नो काम आफै गर्न सक्ने एउटा सक्षम बन्छ नि ऊ त होइन अनि त्यही भएर स्काउटिङमा लागिसकेपछि स्काउटको अहिलेसम्मको जुन यो सिस्टमहरू छ त्यो फलो गर्दै गयो भने एकदम पोजिटिभ चेन्ज नै आउँछ त्यही हो भविष्यमा अलिकति तपाईँकै व्यक्तिगत तर्फ पनि केन्द्रित हुन चाहन्छु खास वास्तवमा स्काउटमा लाग्नु भएको छ निरन्तर 10-15 वर्ष भयो भनिसक्नुभयो 10-15 वर्ष स्काउटमा लागिसक्नुभयो अझै निरन्तर लागिरहनु भएको छ मैले अघि पनि जोडेँ गोकर्णेश्वर नगरपालिकाको स्काउट सदस्य पनि भर्खरै नियुक्त हुनुभएको छ वास्तवमा भविष्यमा के गर्ने लक्ष्य राख्नु भएको छ स्काउटलाई नै लिएर स्काउटलाई नै लिएर हामीले हाम्रो गोकर्णेश्वर म्युनिसिपालिटीमा डिफ्रेन्ट प्रोग्रामहरू डिफ्रेन्ट प्रोजेक्टहरू धेरै कुराहरू कार्यक्रमहरू लन्च गर्ने होइन जसले गर्दा युवाहरू पनि एक्टिभ होस् के त्यसमा हामी स्काउट मात्र नभइकन पनि बाहिरको क्लबहरू हुन्छ नि त्यहाँको लोकल क्लबहरू उनीहरूलाई पनि इन्भल्भ गराएर त्यहीँको स्थानीय मान्छेहरूसँग त्यहाँको क्लबहरूसँग मेलमिलाप गरेर मिलेर एउटा प्रोग्राम लन्च गरेर त्यसलाई अगाडि बढाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ सन्ध्याजी अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम हेरेर स्काउट संवाद हेरेर बस्नुहुने समस्त नेपालीलाई
म चाहिँ के भन्न चाहन्छु भने अब कोही कसैले विविध कारणवश स्काउटमा बस्न सक्नुभएको छैन भने चाहिँ होइन एकचोटि आउनुहोस् स्काउटिङ जोइन गर्नुहोस् होइन यहाँ आएर तपाईँले मैले बेकारमा जोइन गरेछु भन्ने चाहिँ महसुस गर्नुहुन्न केही न केही सिक्नुहुन्छ होइन सर्टेन टाइमको लागि बस्नुहोस् तर केही सिकेर जानुहोस् अब अहिले पनि म आफैले पनि अब डिफ्रेन्ट प्रोग्रामहरू गरिरहेको छु होइन अनि म आफै पनि भन्छु कि त्यस्तो प्रोग्रामहरू तपाईँले लिनुभयो भने चाहिँ तपाईँहरूलाई रिग्रेट हुँदैन तपाईँहरूको लाइफको लागि चाहिँ काम लाग्ने हुन्छ होइन तपाईँले मान्छे चिन्नुहुन्छ सबैभन्दा पद्मिनीजी के भन्न चाहनुहुन्छ म चाहिँ अब भन्नुपर्ने उसले भनिसकेँ होइन म चाहिँ अब आजको विचार राख्न चाहन्छु लर्ड बेडेन पावलद्वारा इफ यु गो फरवर्ड यु विल डाई इफ यु गो ब्याकवर्ड यु विल डाई बेटर टु गो फरवर्ड एन्ड डाई हवस् दुवैजनालाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो हाम्रो स्टुडियोसम्म आएर व्यस्तताका बावजुद यहाँहरूलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू र दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो स्काउट लिडरहरू दुईजना स्काउट लिडरहरू सन्ध्या ढुङ्गाना र पद्मिनी राज उपाध्याय हुनुहुन्थ्यो आज स्टुडियोमा हामीले उहाँहरूलाई निम्ति आएका थियौँ र उहाँहरूको अनुभव नेपाल स्काउटमा लागेपछि उहाँहरूको अनुभव कस्तो रह्यो त आगामी दिनमा नेपाल स्काउट कसरी अगाडि बढ्छ साथसाथै नेपाल स्काउटले के दिन्छ एउटा बच्चालाई नेपाल स्काउटले एउटा युवालाई नेपाल स्काउटले के दिन्छ त यिनै विषयवस्तुमा उहाँहरूका अनुभवहरू हामीले यहाँहरूका माझ राख्ने प्रयास गऱ्यौँ यो सँगै आजको स्काउट संवादको समय पनि सकिसकेको छ पुनः स्काउट संवाद लिएर उपस्थित हुने छु त्यतिन्जेलका लागि बिदा दिनुहोला हवस् त नमस्ते